औद्योगिकरणको माध्यमबाट मुलुकको आर्थिक विकास गर्ने उद्देश्यले स्थापना भएको नेपालकै पहिलो बालाजु औद्योगिक क्षेत्र अस्तव्यस्त देखिएको छ। उत्पादनमुखी उद्योगलाई आवश्यक भौतिक पूर्वाधारहरू जस्तै जमिन, भवन, विद्युत, पानी, ढल, सडक लगायतका सुविधाहरू एकै ठाउँमा उपलब्ध गराउने नीतिका साथ स्थापित यस औद्योगिक क्षेत्र अहिले कुनै व्यापारिक क्षेत्र जस्तो देखिन्छ। यहाँको सडक संरचनाले विकट गाउँघरको आभास दिलाउँछ भने मुख्य सडकमा भएका सवारी साधनका सोरुमहरूले अटो सोको झल्को दिन्छ। 2020देखि सञ्चालनमा आएको यस औद्योगिक क्षेत्र 670 रोपनी क्षेत्रफलमा फैलिएको छ, जहाँ हाल 140 वटा उद्योग छन्। यीमध्ये 130 वटा उद्योग सञ्चालनमा छन् भने 6 वटा उद्योग निर्माणाधीन अवस्थामा छन् र 4 वटा बन्द अवस्थामा छन्। यस औद्योगिक क्षेत्रमा प्लास्टिक जन्य उद्योग, निर्माण सामग्री उद्योग, खाद्य तथा पेय पदार्थ उद्योग, याचरी तथा दाना उद्योग, तामा तथा धातुका उद्योग, केमिकल उद्योग, फर्निचर उद्योग, छपाई सम्बन्धी कार्य गर्ने उद्योग, जुत्ता तथा विविध उद्योग सञ्चालनमा छन्। यसका साथै अति प्रज्वलनशील नेपाल ग्यास र अति हानिकारक मोबिल प्रशोधन उद्योग सञ्चालनमा छन् भने श्री सत्यनारायण पेट्रोल पम्प सञ्चालनको तयारीमा छ। औद्योगिक क्षेत्रमा उत्पादनमूलक उद्योगहरू सञ्चालन हुनुपर्ने भए पनि बालाजु औद्योगिक क्षेत्रमा गैर उत्पादनमूलक उद्योगहरूको वर्चस्व देखिन्छ। सरकारले औद्योगिक क्षेत्रभित्र गैर उत्पादनमूलक उद्योग स्थापना गर्न नदिने व्यवस्था लागू गरेको छ। तर बालाजु औद्योगिक क्षेत्रको परिदृश्यले सरकारी नीतिलाई नै गिज्जाइरहेको देखिन्छ। औद्योगिक क्षेत्रको मुख्य प्रवेशद्वारदेखि नै सरकारी तथा निजी कार्यालयहरूको होर्डिङ बोर्ड देखिन्छ। बालाजु औद्योगिक क्षेत्रमा झन्डै 1 दर्जन सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका कार्यालयहरू सञ्चालनमा छन्, जस्तै बैंक अफ काठमाडौँ, जनमैत्री अस्पताल, नेपाल बैंक, नेपाल विद्युत प्राधिकरण, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड लगायतका सङ्घ संस्थाहरूको कार्यालय यसभित्र सञ्चालित छन्। बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले अटोमोबाइल कम्पनीलाई समूह 2 मा राखेको छ। तर औद्योगिक क्षेत्रको मुख्य सडकमा अटोमोबाइल कम्पनीका सोरुमहरूको वर्चस्व देखिन्छ। यी कम्पनीहरूले वर्कसपका रूपमा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयमा दर्ता गराएका छन्, तर सोरुमका रूपमा सञ्चालित छन्। यसरी सञ्चालित कम्पनीहरूमा अशोक एलटी इन्जिनियरिङ, आइएमई अटोमोटिभ्स, बालाजु अटोवर्क, विशाल ग्रुप, दुग्ध ब्रदर्स एन्ड सन्स, नकस मोटर्स, होन्डा, अग्नि इन्कर्पोरेट, गुणास इन्जिनियरिङ, पूजा इन्टरनेसनल लगायत दर्जनौं कम्पनीका सोरुम तथा सर्भिस सेन्टरहरू सञ्चालनमा छन्, जहाँ मोटरसाइकल, जिप, कार, बस, हेभी इक्विपमेन्ट लगायतका सवारी साधनहरू बिक्री वितरण तथा मर्मत हुँदै आएको छ। विकासको आधार मानिने औद्योगिक क्षेत्रभित्रको विकास निर्माण भने लज्जास्पद देखिन्छ। पुराना भौतिक संरचनाको मर्मत सम्भार नहुनु एकातिर छँदैछ, अर्कोतिर यहाँभित्रको सडक संरचनाले औद्योगिक क्षेत्रलाई नै गिज्जाइरहेको भान हुन्छ। सडकको अवस्था मात्रै होइन, कतिपय उद्योगको परिसर पनि उस्तै देखिन्छ। कम्पनीकै प्राङ्गण घाँस र झारपातले ढाकिएका छन्। नेपालकै उत्कृष्ट कम्पनी र सङ्घ संस्थाहरूको प्राङ्गणमा देखिने दृश्यहरू कुनै कौवाडी खानाको भन्दा कम छैन। जताततै थुपिएको फोहोरको डङ्गुर, भत्किएको सडक, अस्तव्यस्त पार्किङ, झाडी, धुवाँ-धुलो, अव्यवस्थित ढल लगायत देख्दा कुनै दुर्गम गाउँमा पुगेको आभास हुन्छ। विषाक्त पानी रिफाइन नगरी ढलमा मिसाइएको छ भने प्लास्टिक र अन्य कच्चा पदार्थले ढलहरू मुस्किलले बगिरहेका छन्। औद्योगिक क्षेत्रको भौतिक तथा वातावरणीय संरचनादेखि स्थानीयहरू चिन्तित छन्। उनीहरू बालाजु औद्योगिक क्षेत्रलाई प्रदूषण उत्पादन क्षेत्र ठान्छन्। औद्योगिक क्षेत्र हुनको लागि कस्तो हुन्छ भने राष्ट्रिय पुँजीपतिहरूले चाहिँ एक खालको चाहिँ औद्योगिक एउटा क्षेत्रलाई विकास गरेको हुनुपर्छ। यहाँ चाहिँ तपाईँको सोरुमहरू राख्ने होइन, तपाईँको स्वास्थ्यलाई चाहिँ दीर्घकालीन असर गर्ने त्यो जिप्याक जस्ता मोबिलको एकदमै धुलो उड्ने त्यो कारखानाहरू राख्ने, यहाँ चाहिँ तपाईँ ग्यासको जुन भण्डारण गर्न नहुने सिटीमा त्यस्तो खालको चाहिँ भण्डारण गर्ने, अनि त्यो उद्योग जुन सञ्चालन गर्ने कार्यविधि छ त्यसलाई मिचेर त्यहाँको चाहिँ अनेक भवनहरू बनाउने होइन, अनि तपाईँ त्यहाँ मान्छेहरू बसोबास गर्ने, त्यो वास्तवमा एउटा जुन उद्योग हुनको लागि जुन मापदण्ड पुग्नुपर्ने त्यो कुनै पनि मापदण्ड पुगेको छैन। त्यो बालाजु औद्योगिक क्षेत्र होइन कि त्यो तपाईँको जनतालाई असर गर्ने चाहिँ एउटा प्रमुख क्षेत्र हो काठमाडौँको। यस्तै बेस्ट बालाजु क्लबका अध्यक्ष जीवन अधिकारी पनि औद्योगिक क्षेत्रले स्थानीयलाई शास्ति मात्रै दिएको बताउँछन्। औद्योगिक क्षेत्रको बाटो गाउँघरको जस्तो भएको भन्दै अधिकारीले उद्योगीहरूले कुरा नबुझ्दा यस्तो समस्या आएको बताए। स्थानीयलाई कस्तो खालको महसुस समस्या परेको छ भन्दाखेरि भने तपाईँको यहाँ 18 टन 20 टनका गाडीहरू आउँछन्। हाम्रो मेन रोडमा
खानेपानीका पाइपहरूलाई चाहिँ त्यसको भाइब्रेसनले गर्दाखेरि चाहिँ त्यो पाइपहरू चाहिँ काटिने कुच्चिने त्यो भाइब्रेसनले गर्दाखेरि कतै लक हुने समस्याहरूको समस्या छन्। तपाईँको एउटा यहाँ पुरानो मोबिल रिफाइन गर्नेहरू छन्। हाम्रा अग्रज साथीहरू एउटा सामाजिक काममा लाग्नुभएका साथीहरू पनि हुनुहुन्छ। उहाँले पनि केही दिनमा विरोध पनि गर्नुभएको थियो। यो मोबिलका गन्धहरू चाहिँ यसलाई चाहिँ आउनु भएन सडकमा। बिहान मर्निङ वाक गइन्छ, त्यो मर्निङ वाक गइसकेपछि त्यो गन्ध स्मेल राम्रो छैन, यसलाई चाहिँ बन्द गर्नुपर्छ भनेर केही साथीहरूले पनि सामाजिक काममा लाग्नुभएका साथीहरूले पनि विरोध गरेका थियो। यो राम्रो कुरा विरोध गर्यो भनेर हामीले त्यसलाई पनि समर्थन गरेका छौँ। हामीले औद्योगिक क्षेत्रलाई यहाँबाट हटाउनुपर्छ, यहाँबाट यसलाई विस्थापित गर्नुपर्छ भनेर हामीले उनीहरूलाई कहिले पनि विरोध। तर राम्रो औद्योगिक क्षेत्र बनाऊ, व्यवस्थित औद्योगिक क्षेत्र बनाऊ। तर यहाँको उत्पादन यहाँको नेपालमा केही एउटा फ्याक्ट्रीले राम्रो चाहिँ 3-4जना चाहिँ मजदुर गयो भने विदेशमा जानुपर्ने स्थिति नहोस् भन्ने हाम्रो धारणा हो। औद्योगिक क्षेत्रको अस्तव्यस्त अवस्था र भद्रगोल संरचनाप्रति स्थानीय सरकारको पनि ठूलो आपत्ति छ। काठमाडौँ महानगरपालिका 16 का उपाध्यक्ष मुकुन्द रिजालले बालाजु क्षेत्र सबैभन्दा बढी प्रदूषित हुने ठाउँ भनेको जिकिर गरे। तर काठमाडौँ महानगरपालिकामा सबभन्दा पोल्युटेड एरिया भनेको बालाजु चोक हो। तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूसँग डाटा पनि होला। स्वयम्भू चोक के कलङ्की चोकदेखि बस पार्कसम्ममा सबभन्दा बढी पोल्युटेड एरिया भनेको बालाजु चोक हो। बालाजु किन भयो भन्दा औद्योगिक क्षेत्रको कारणले भएको छ। त्यसलाई हटाउनको लागि अन्यत्र बिरुवा रोप्नलाई पनि पैसा दिन्छ, तर त्यहाँका जनतालाई औषधि उपचार गर्ने कि भएका जनतालाई चाहिँ बिख दिने काम भइरहेको छ। त्यो भएको हुनाले हामी औद्योगिक क्षेत्रसँग धेरैचोटि हामीले सहमति सहकार एकता अगाडि बढी बन्न खोज्यौँ, तर उहाँहरूले हामीलाई कहिले पनि सहयोग र गर्नुभएको छ। त्यति मात्रै होइन, ढल बनाइदिनुपर्छ महानगरले, बाटो बनाइदिनुपर्छ महानगरले, तर उहाँहरू कर हामीलाई तिर्नु हुँदैन। महानगरपालिकालाई तिर्नु भएको छैन अहिलेसम्म। औद्योगिक क्षेत्रभित्रको नक्सा पास महानगरपालिकाभित्र पनि हामीले ब्यारेकले शुद्ध हामीलाई दिन्छ, नेपाल आर्मीले शुद्ध हामीले नक्सा पास गर्छौँ भने औद्योगिक क्षेत्रको एउटा पनि हामीसँग नक्सा पास गर्नुहुन्न। उहाँहरू आफै हामी सङ्घको मान्छे स्थानीय के हो र भनेर नक्सा पासको पनि अहिलेसम्म गरिएको छैन। हामीहरूले उहाँहरूको सम्पत्ति कर 70 सालमा बुझेका थियौँ, त्यहाँदेखि अहिलेसम्म सम्पत्ति गर्ने बुझाउन आउनुभएको छैन। उहाँहरू भन्नुहुन्छ स्थानीयले सहयोग गरेन भन्नुहुन्छ। स्थानीय उहाँहरूलाई सबै किसिमको सहयोग गर्न तयार छ, तर ठुलो छाती बनाएर हाम्रा यहाँ भएका जनताहरूलाई उहाँहरूले धुलो र धुवा र प्रदूषण मात्रै खुवाउने होइन, यहाँका मानिसहरूलाई स्वस्थ रोजगारी र यहाँका बाटाघाटा निर्माण र राज्यलाई तिर्ने कर तिर्नलाई पनि तपाईँहरूको लोकमत अन्तर्गत म अनुनय विनय गर्छु। बालाजुलाई कुनै बेला वाटर गार्डन भनिन्थ्यो, तर पछिल्लो समय ड्राई गार्डन बन्न पुगेको छ। औद्योगिक क्षेत्रमा प्रयोग गर्न भूमिगत पानीको अत्याधिक प्रयोग हुँदा आसपासका कुवा, धारा, इनार सुकेका छन्। पानी सुकेकाले हरेक 2 वर्षमा इनार गहिरो बनाउने समस्या स्थानीयलाई थपिएको छ। औद्योगिक क्षेत्रमा मौलिक उद्योग स्थापना भन्दा पनि जग्गा भाडामा दिने प्रवृत्ति मौलाएको छ। जग्गा ठेक्का र भाडामा दिने मात्रै होइन, प्लटिङ गर्दै धमाधम बिक्री समेत भइरहेको पाइएको छ। यसभित्र प्रतिआना 4 देखि 6 लाख रुपियाँमा जग्गाको कारोबार हुने गरेको पाइएको छ। उद्योगको नाममा कुनै संस्था वा व्यक्तिलाई जग्गा मिलाइदिए बापत लाखौं रुपियाँको कमिसनको खेल हुने गरेको छ। कतिपय भूमाफियाले औद्योगिक क्षेत्रको जग्गा व्यक्तिको नाममा समेत पूर्जा बनाइसकेको स्थानीयको भनाइ छ। औद्योगिक क्षेत्रको जग्गामा राम्रैसँग चलखेल भइरहेको कुरा उपाध्यक्ष रिजाल पनि स्वीकार्छन्। उनले औद्योगिक क्षेत्रको जग्गा चलखेल गरी छोरीलाई दाइजो दिएको समेत फेला परेको बताए। जग्गाहरू प्लटिङ भएर बेचिएको छ। म उहाँहरूले ठेक्कामा दिएको भन्नुहुन्छ, के रहेछ त्यो राम्रोसँग हेरिदिनु होला। आनाको 4 लाख र 6 लाखमा बिक्री हुन्छ अरे। नेपाल सरकारको जग्गा कसरी बिक्री हुन्छ त्यसरी चाहिँ त्यहाँ चलाइरहेको छ। उद्योग नचलेको नि त्यहाँको चाहिँ एउटा उद्योग चलाउने सञ्चालन विधि छ, एउटा कार्यविधि छ। कार्यविधिलाई तपाईँहरूले लगेर पढिदिनु होला अथवा हेरिदिनु होला, त्यहाँको व्यवस्थापनलाई सोधिदिनु होला। 2 वर्षमा कुनै उद्योग सुरुमा जग्गा एग्रिमेन्ट गरिसकेपछि 2 वर्षमा त्यो निर्माण कार्य सकेर तेस्रो वर्ष चाहिँ सञ्चालन हुनुपर्छ। त्यहाँ 15 वर्षदेखि नचलेका उद्योगहरू थिए। म आएर चाहिँ अलिकति पहल गरिसकेपछि उहाँहरूले त्यो उद्योगहरू अलिअलि केही चलाएको जस्तो लागेको छ। र त्यहाँभित्र छोरीलाई दाइजो शुद्ध दिएको थियो। कुनै घर उद्योगको जग्गा छोरीलाई दाइजो दिएको थियो र 74 परिवारलाई निकाल्ने मान्छे मै ओडा चाहिँ हुनुभन्दा पहिले। त्यहाँभित्र बस्नुलाई आनन्द सुविधाजनक भनेर चाहिँ 54 परिवार बस्नुहुन्थ्यो। उहाँहरूलाई त्यहाँबाट बाहिर
आफ्नो घरमा फर्काउने कामसम्म गरियो। त्योभन्दा अगाडि अहिले सङ्घीय सरकार अन्तर्गत पर्ने स्थानीय सरकार अन्तर्गत पर्ने भए मैले अलिकति गर्न सक्थेँ होला, सुधार्न सक्थेँ होला। तर सङ्घीय अन्तर्गत परेको हुनाले मन्त्रीज्यूप्रति पनि जो मन्त्रीज्यू भने अलिकति आँखा खोलेर हेरिदिनुहोस् र गरिदिनलाई अनुरोध गर्छु। औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले सीमित स्रोत साधनका कारण औद्योगिक क्षेत्रको अस्तव्यस्त अवस्थालाई व्यवस्थित बनाउन नसकिएको जनाएको छ। कार्यालय प्रमुख भोजराज बिनाडी पर्याप्त बजेट भए मात्रै मापदण्ड अनुसार औद्योगिक क्षेत्रलाई व्यवस्थित गर्न सकिने बताउँछन्। अब बालाजुको कुरामा गर्ने हो भने कोकाकोलाबाट वेस्ट वाटर निस्कने उसले आफ्नो मिनी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट बनाएको छ र त्यसपछिका अरू उद्योगहरूले पनि उद्योगको अनुमति दिने निकायहरूले जुन प्रमाणपत्र दिन्छ दर्ता गर्दाखेरि नै वातावरणीय मापदण्ड पुरा भएको र अथवा गर्नुपर्ने शर्तसहित चाहिने उहाँ अनुमति लिनुपर्ने हुन्छ र त्यस्ता अनुमति प्राप्त भएका कागजातहरू संलग्न भएको उद्योगलाई मात्रै हामीले जग्गा उपलब्ध गराउने हो। त्यसैले बालाजुको हकमा जस्तो रोडको कुरा भन्नुभयो, रोड अब यो 2020 सालमा बनेको, त्यसपछि अब यो हाम्रो 2-3-4 वर्ष अगाडि बनेको छ यहाँ होइन। अझ पर्याप्त रूपले हामीले बजेटको अभाव भएकोले हामीले बाटोघाटोहरू मर्मतसम्मार गर्न सकेको अवस्था छैन। अब सामान्य सरसफाइ इत्यादि कुराहरू सम्पन्न उद्योगले गर्नुपर्छ र वातावरणीय प्रदूषण हुने गरिकन उद्योग सञ्चालन उनीहरूले पनि गर्न पाउँदैन। त्यो सम्बन्धित उद्योगको जिम्मेवारीभित्र पर्ने कुराहरू हो र त्यसको लागि सम्बन्धित निकायको अनुमतिको कागज हामीसँग यहाँ सबमिट भइसकेपछि, यहाँ पेश गरिसकेपछि मात्रै उद्योगसँग सम्झौता भएर जग्गा उपलब्ध गराउने व्यवस्था रहेको छ। अब यसको लागि हामीले चाहिने तपाईँ प्रवेश गर्दैदेखि देख्नुभयो होला, हामीले गार्डन हामीले मेन्टेन गरेका छौँ। वातावरणीय प्रभावलाई हामीले त्यसलाई आकर्षित रूपले राखेका छौँ। हामीले हर सम्भव प्रयास गरेका छौँ सरसफाइ हाम्रो तर्फबाट र उद्योगलाई पनि त्यही अनुसार हामी महिनामा अर्धमासिकमा उद्योग सङ्घ लगायतका सम्बन्धित निकायहरूसँग हामी त्यस सम्बन्धमा छलफल गर्छौँ। अहिले तपाईँहरू आउनुभन्दा अगाडि पनि उद्योग सङ्घका पदाधिकारीहरूसँग पनि हामी छलफलमै थियौँ र यी प्लानहरू हामी गरिराखेका हुन्छौँ। तर प्लान मात्रै योजना मात्रै बनाएर हुँदैन, त्यसको कार्यान्वयनको लागि साधन स्रोतको पनि आवश्यकता पर्दछ र हामीसँग रहेको सीमित साधन स्रोत ले हामीले यो काम कुराहरू गर्दै आएको अवस्था छ। तपाईँले देख्नुभयो होला, यो तपाईँको उसमा पनि आओस्। हामीले हाम्रो साधन स्रोतबाट हामीले मेन्टेन गरेका छौँ र सम्बन्धित उद्योगलाई पनि हामी अनुरोध गर्दछौँ र उहाँहरूसँग पनि हामी सरसल्लाह गरेर आफ्नो अगाडि सरसफाइ र गार्डन गर्छौँ र हाम्रो निर्माण मापदण्डमा पनि कम्तीमा पनि 80 र 20%को चाहिँ नै हामी नीति लागू गरेका छौँ। 20%मा जमिन छोड्नुपर्ने र त्यसमा वातावरणीय संरक्षणको लागि बिरुवा रोप्नुपर्ने इत्यादि हाम्रो नीतिगत रूपमै रहेको छ र त्यसलाई हामी कार्यान्वयनमा क्रमशः गरिराखेको अवस्था छ। कार्यविधि विपरीत सञ्चालित उद्योगहरूलाई सम्बन्धित निकायले अनुगमन र कारबाही गर्ने गरेको भन्दै बिनाडीले औद्योगिक क्षेत्र सुधारका लागि आवश्यक कुराहरू माथिल्लो निकायमा सिफारिस गर्ने गरिएको बताए। औद्योगिक क्षेत्रमा लुब्रिकेन्ट जस्तो अति हानिकारक वस्तुको प्रशोधन उद्योगदेखि अति प्रज्वलनशील ग्यास उद्योग समेत छन्। यति मात्रै होइन, प्रज्वलनशील प्लास्टिक तथा विभिन्न रसायनजन्य उद्योगहरू पनि दर्जनौँको सङ्ख्यामा सञ्चालित छन्। यस्ता उद्योगहरू सञ्चालन भइरहेको औद्योगिक क्षेत्रको भद्रगोल व्यवस्थापनले आसपासको बस्तीलाई नै जोखिममा पारेको छ। पूर्वाधार सम्पन्न भौतिक संरचना र सुरक्षित उद्योग कल कारखाना भइदिएको भए दुर्घटना टार्न सकिने स्थानीयको आङ्कलन छ। हालै नेभीको बिस्कुट उद्योगमा लागेको आगलागी तत्काल नियन्त्रणमा आउन नसक्नुको एउटा कारण साँघुरा र खाल्डाखुल्ली सडक भएको उनीहरूको भनाइ छ।